17,000 मान्छे मार्दाखेरि तपाईले भारत विरुद्धको सुरुङ युद्ध भन्नुभयो। भारत विरुद्धको सुरुङ युद्ध भनेर नेपालमा नेपाली केटाहरूलाई त्यो काम गर्न लगाउनु भयो। आफू गएर त्यही भारतमा एसडी मुनिको तलुवा चाटेर बस्नुभयो हैन। यदि त्यो सुरुङ भारतकै विरुद्ध खनेको थियो भनेदेखि भारतीयले एसडी मुनिले अथवा त्यो सोनिया गान्धी लगायतकाले ती मार्दिन्थे कि तपाईलाई त्यहाँ भारतमा पाल्थे 12 वर्ष। यो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले आफ्नो बेन्चमा त्यो मुद्दाको सुनवाई गर्दा अस्तिको दिन प्रधान न्यायाधीशले कारण देखाऊ आदेश पनि जारी गर्नु भएन। सर्वोच्च अदालतमा जे मुद्दा परेको छ, सर्वोच्च अदालतले संविधान र कानुन बमोजिम गर्ने कुरा आफ्नो ठाउँमा छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने सम्भावना छ कि छैन? निश्चित रूपमा छैन। म चाहिँ बहुमत पुर्याउन सक्छु भन्यो भने अलि उल्लाई पनि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने। तर यी चारवटा प्रधानमन्त्रीले चाहिँ 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ। त्यो मत प्राप्त गर्न सकेन भने 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गर्नुपर्छ प्रधानमन्त्री हुनलाई। भने अब म प्रधानमन्त्री होइन, तपाईलाई मन परेन यो प्रधानमन्त्री, तपाई प्रधानमन्त्री फेर्न चाहनुहुन्छ भनेदेखि तपाईले संसदीय दलमा मलाई अविश्वास गर्नु पर्यो नि। देशव्यापी रूपमा आन्दोलनको तयारीमा हुनुहुन्छ प्रचण्ड नेपाल समूह। अब देशव्यापी होइन, उहाँ घरव्यापी पनि हुन सक्नुहुन्न। सत्ताधारी दलको सत्ता प्राप्त गर्ने, त प्रधानमन्त्री कि म प्रधानमन्त्री, त ठुलो मान्छे कि म ठुलो मान्छे, त राष्ट्रपति कि म राष्ट्रपति भन्ने झगडामा प्रधानमन्त्री केपी ओलीले तिमीले भनेको कुरा मानेन। त्यसले गर्दा तिमीलाई त वास्तवमा सडकमा आउन पनि लाज हुनुपर्ने हो। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अब अहिलेको परिस्थितिलाई निहाल्दाखेरि प्रचण्ड र माधव कुमार नेपाल, झलनाथ खनाल माइतीघरमा पनि आउनुभयो। छातीमा हामी यहीँ छौँ टाँसेर माइतीघरमा बस्नुभयो। यो परिस्थितिलाई तपाईँले एकचोटि निहालिदिनुहोस् न। यो स्वाभाविक हो। तपाईले नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्तालाई विश्वास गरेर संविधान र कानुन बनाउनु भएको छ भने तपाईहरुले मुलुकको राजनीतिक परिवर्तनमा आफ्नो निर्णायकत्व र नेपाली जनताको साथ छ भन्ने कुरा तपाईहरुलाई पत्यार छ भने तपाईहरुले पनि हामी यही छौं अथवा हामी कहीं छौं भनेर जे भनिराख्नु भएको छ र नैतिकताको प्रश्न, हालाकि कम्युनिस्टहरुको सिद्धान्तमा नैतिकता कति हुन्छ मलाई थाहा छैन। मैले धेरै चोटी भनेको छु, तपाईहरु संसदीय व्यवस्थाको सिद्धान्त त विरोधी मानिसहरु हो, विरोधी सिद्धान्तको मान्छेहरु हो, तर पनि तपाई आफैले बनाएको संविधान अन्तर्गत तपाईले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको लागि रिट दिनु भएको छ र संविधानको धारा 105 सबैले हेर्नु भए हुन्छ। तपाईहरुले बनाउनु भएको संविधान, जुन संविधान मेरो लागि संविधानै होइन, मेरो आफ्नो मान्यताको कुरा छ भने त्यसमा अदालतको विचाराधीन रहेको विषयवस्तुमा प्रभाव पर्ने गरी अदालत बाहिर केही काम कारबाही गर्न हुँदैन, मिल्दैन। तपाई सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन गरेको बारेमा उजुर गर्नुहुन्छ अनि अदालतले मेरो पक्षमा न्याय गर्नुपर्छ भनेर सडकमा यो गाई जात्रा देखाउनुहुन्छ भने तपाईहरु जस्ता संविधान र आफैले बनाएको संविधान र नैतिकताको प्रतिकूल जाने मान्छेहरुलाई अब नेपाली जनताले विश्वास गर्ने ठाउँ छैन, एउटा कुरा। र अर्को कुरा के हो भने कहिलेकाहीँ यो बोल्ने बोलीचालीको भाषा हुन्छ, सत्य तथ्य भन भनेर। तर तथ्य जे हुन्छ
त्यो सत्य हुँदो रहेन रहेछ। अहिले आम संसारको मान्छेहरूले तपाईहरुले पनि देख्नुभयो होला, उहाँहरू संसद सदस्यको प्रतिनिधि सभा सदस्यको लोगो लगाएर आउनु भएको छ। प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो भन्नुहुन्छ तपाई? संसद विघटन गर्यो भने तपाईले संसद सदस्यको लोगो कसरी लगाउनु? हैन, संसद त पुनर्स्थापना गर्छौं, संसद विघटन भएकै छैन भन्नुहुन्छ नि त उहाँहरू। त्यसैले त त्यो तपाईबाट त्यही प्रश्नको अपेक्षा गरे हो मैले। भनेदेखि त तपाई संसद विघटन भएको छैन र लोगो लगाइराख्नु भएको छ भने सर्वोच्च अदालतमा हाल्नु भएको रिट के लाग्यो? संसद विघटन भएको छैन भने सर्वोच्चमा के रिट हाल्नु भएको छ? तर तपाईले रिट हालेको पनि सत्य हो, तथ्य हो, तपाईले लोगो टाँसेको पनि सत्य हो, तथ्य हो भने, तर त्यो दुईटै कुरा सत्य त हुन सक्दैन। यसकारणले गर्दाखेरि यो अहिलेको यो राज्य प्रणाली नै नेपाली जनताको हक, हित, सुख, समृद्धि, शान्ति, सुव्यवस्था, अमन चयनको लागि व्यवस्था होइन रहेछ भन्ने प्रमाणित भएको यो व्यवस्थाको धज्जी उड्या हो। अहिले सडकमा नेपाली जनता संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भन्छन्। म सनातन संस्कृति समाज नेपालको वरिष्ठ उपाध्यक्ष पनि छु। हामी पनि संवैधानिक राज संस्था हिन्दू राष्ट्र भन्छौं। अनि अहिले एकाएक तपाईले ल्याएको गणतन्त्रको संविधानको कार्यान्वयनको तेस्रो वर्ष पुग्दा नपुग्दा तपाईको संविधानको धज्जी उडेको छ सडक सडक। अब ठ्याक्कै अहिलेको परिस्थितिमा माधव कुमार नेपाल, प्रचण्ड लगायतका शीर्ष नेताहरू सडकमै बस्न पर्ने बाध्यता कसरी आइपर्यो होला? पक्नुस् न, उनीहरूलाई हामी अथवा तपाईहरुले बार शीर्ष नेता भन्छौं। 17,000 मान्छे मारेर शीर्ष नेता हुनुभयो। अनि झलनाथ खनालजीहरू 71 करोड सर्पको के खाएर शीर्ष हुनुभयो। माधव नेपालजीहरू ललिता निवास बेचेको कारणले शीर्ष हुनुभयो। होइन भने नेपाली जनतालाई म एबीसी खबर मार्फत विनम्रताका साथ निवेदन गर्छु, नेपाली जनताप्रति तपाईको लगानी, उनीहरूको हक, हित, स्वार्थ, समुन्नति, उन्नति, प्रगति गर्नमा तपाईको के योगदान छ र तपाई शीर्ष हुनुभयो? 17,000 मान्छे मार्नुभयो अनि शीर्ष भएको। अब ललिता निवास बेचेर खानुभयो अनि शीर्ष भएको। अब आफ्नै नेता विरुद्ध सडकमा आइपर्नु त यो बाध्यता होइन। यो आफ्नो नेता हुँदै होइन। मैले भनेको छु, फेरि पनि भन्छु, अहिले म अब प्रसङ्ग त्यही छ। नेकपा माओवादीको नाउँमा 17,000 नेपाली मार्नुभयो। 17,000 नेपाली मार्दाखेरि म तपाईलाई दुःखका साथ स्मरण गराउन चाहन्छु, रुकुम रोल्पामा भारतको विरुद्ध सुरुङ युद्ध खनेका छन् माओवादीहरूले। हामी त भारतीय विरोधी हुन्। सन् 1950 को सन्धिको विरुद्ध त 1 नम्बर। त्यतिखेर 52 सालको शेरबहादुर देउवाको गभर्नमेन्टसँग राखेको मागपत्रमा 1 नम्बरमा 1950 को सन्धिको खारेजी लेख्नु भएको थियो। के को शीर्षस्थ? त्यति मात्रै होइन, यो विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 8 गते 5 गते भएपछि तपाईले ल्याउनु भएको सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन, पुनर्स्थापना ऐनमा तपाईले त मानवाधिकारका गम्भीर उल्लङ्घनका अपराधीलाई पनि छोड्ने भनेर कानुन बनाउनु भएको थियो। सर्वोच्च अदालतले त्यो कुरा होइन, पाइँदैन भने र त्यो मानवाधिकारका गम्भीर उल्लङ्घनका घटना गरेको कुरा 60,000 उजुरी सत्य निरूपण मेलमिलाप आयोगमा अहिले पनि कायम छन् भने र तपाईले विस्तृत शान्ति सम्झौता गरेको 14 वर्ष भयो। नेपाली जनताले के पाएर तपाई शीर्षस्थ भन्नुहुन्छ यिनीहरूलाई? यी शीर्षस्थ हुने यस्तै हुन्छन् शीर्षस्थ संसारका नेता। भारतमा महात्मा गान्धी अथवा अहिले के भन्नुस् न, नरेन्द्र मोदी
अथवा जवाहरलाल नेहरू अथवा इन्दिरा गान्धी अथवा ती पाकिस्तानमै भन्नुहोस् नवाज शरीफ आदि इत्यादि जे भन्नुहोस्, आफ्ना देशका नागरिकलाई अर्काका देशका नेताको नेतृत्वको नाम लिएर भारतमा बसेर नेपाली मार्नेलाई शीर्षस्थ भन्न तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन? अब अहिले प्रचण्ड र माधव कुमार नेपाल स्वयं सडकमै बस्नुपर्ने बाध्यता कसरी आइपुग्यो? त्यसैले गर्दाखेरि तपाईँहरूले अथवा मानिसहरूले जसरी आम भनेर शीर्षस्थ भन्नुहुन्छ, यी कुनै मूल्यमा नेपाली जनताको लागि शीर्षस्थ पनि होइनन् र अहिले सत्ताको लागि नेकपा सत्ताधारी दलको अस्ति आइतबारसम्मको लागि, किनभने सडकले जनताले तिमीलाई मत दिएर 2/3 पुर्याए, तिमीले त्यही पार्लियामेन्टबाट नागरिकता विधेयक लिएर आयो होइन, रोटी र बेटी भनेर नेपालको राष्ट्रियता बिक्न सक्ने नागरिकता विधेयक, त्यही संसदबाट तिमीले गुठी विधेयक ल्यायो होइन, देशको धर्म संस्कृति समाप्त गर्न, त्यही संसदमा तिमी बसेकै हुँदा होली वाइनमा हक जहानको तलुवा चाटेर हिँड्या होइन माधव नेपाल, अनि त्यही 17 करोड राष्ट्रको ढिकुटीबाट खाएर हिँडेको होइन झलनाथ खनाल। अनि यिनीहरू सडकमा नआएर यी सडकमा आउँदा सडकको पनि अपमान भयो। यो सडकमा आउँदा प्रचण्ड र माधव कुमार नेपाल सडकमा आउँदा सडककै अपमान भयो, सडककै अपमान भयो। किनभनेदेखि तपाईँले नेपाल र नेपाली जनताको लागि, हितको लागि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ता र यो कोरोना महामारी र नेपाली जनताको यो पीडा, नेपाली जनता आफ्नो उखु किसानहरू आफूले गरेको उत्पादनको पारिश्रमिक नपाएर सडकमा छन्, अनि ती जनता चाहिँ पुँजीवादी, तिमी सर्वहाराको अधिनायकवादी चाहिँ अरबौँ जाने गाडीमा, अनि तिनै नेपाली जनतालाई हत्या गरेका तिमीहरू हत्याराहरू, अनि अहिले तिनैका छोरा तिम्रा सुरक्षा निकाय। त्यसैले अहिले देशभरि संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पक्षमा नेपाली जनताको लहर आउने, र मैले अपुष्ट रूपबाट सुनेको छु कि राजा ज्ञानेन्द्रको लागि सुरक्षा दस्ता बढाइएको छ। भन्नुको तात्पर्य जनताले के खोजेका रहेछन्? यिनीहरूलाई शीर्षस्थ बनाउन खोजेका रहेछन् कि यो राज्य सत्ताको परिवर्तन खोजेका रहेछन्? म तपाईँलाई एउटा कुरा स्मरण गराउँ, समय के छ मलाई थाहा छैन। राजा ज्ञानेन्द्रले, छोटो गर्दैछु, राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि प्रतिनिधि सभा घोषणा 2063 को जेठ 4 गतेको दफा 4 मा राजाको अधिकारलाई सङ्कुचन गरेर त्यो घोषणा आयो। त्यो घोषणा आएपछि राजाले राखिदिएको प्रतिनिधि सभा राजालाई नै सीमित गर्न पाइँदैन भनेर हामीले सुप्रिम कोर्टमा रिट हाल्यौँ। रिट हाल्दा सर्वोच्च अदालतले के भन्यो भनेदेखि संविधानमा के लेखेको छ के लेखेको छैन प्रश्न त्यो होइन। प्रश्न के हो भने मुलुकको आवश्यकता के हो, डक्ट्रिन अफ नेसेसिटी। होइन भने त राजाले बनाएको प्रतिनिधि सभाले राजैलाई तलमाथि त गर्न सक्दैन थियो नि। तर जनताको धारणा, आन्दोलन, जुलुस, नारा फसादी आयो भने नेपाली जनताले चाह्यो भने संविधान त 10 वटा बनाउँछ नि। यसै कारणले गर्दा अब सर्वोच्च अदालतले त्यही डक्ट्रिन अफ नेसेसिटीको आधारमा यो संविधानको औचित्य समाप्त भयो। किनभनेदेखि होइन भने तिमीले राज संस्थालाई सत्ताच्युत गर्यौ आदि इत्यादि गद्दीच्युत गर्यौ, छैन भनेको सुरक्षा जस्ता बढाउनु पर्यो नि। अब अहिलेको परिस्थितिमा संसद विघटन भइसकेपछि त्यसको विरुद्धमा प्रचण्ड नेपाल खेमा साँच्चीकै अहिले विरुद्धमा देशव्यापी रूपमा एउटा आम रूपमा उठिरहेको छ। अब यो अवस्थामा उहाँहरू निर्वाचन आयोग जानुभयो, माइतीघरदेखि उहाँसम्म हिँडेर निर्वाचन आयोगले उहाँलाई सूर्य चिन्ह पनि दिइसकेको जस्तै देखियो, किनकि जनार्दन शर्माले त्यो फरफराएर आम मिडियाको सामु उहाँले प्रस्तुत हुनुभएको थियो। अब यो अवस्थामा संसद पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ अथवा अदालतीय प्रक्रियाले के टुङ्गो लाउला? मर्निङ सोज द डे भने जस्तै बिहानको उज्यालोले दिउँसोको भविष्य निर्धारण गर्छ, अनुमान गर्न सकिन्छ भने जस्तै
प्रतिनिधि सभा विघटनको विरुद्धमा परेको रिटमा यो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले आफ्नो बेन्चमा त्यो मुद्दाको सुनवाई गर्दा अस्तिको दिन प्रधान न्यायाधीशले कारण देखाऊ आदेश पनि जारी गर्नु भएन। अब यो अलिकति तपाईहरुलाई बुझ्नलाई सजिलो अप्ठ्यारो के पर्छ, अस्ति वामदेव गौतमवाला कुरामा पनि सर्वोच्चमा रिट पर्यो। सर्वोच्चमा रिट पर्दा सर्वोच्च अदालतको न्यायाधीशले के भन्यो भने यो संवैधानिक विषय छ, संवैधानिक परिषदमा जानुपर्छ, तर विपक्षीहरूलाई कारण देखाऊ आदेश जारी गर्ने किन यस्तो गर्यौ, जवाफ ल्याऊ भनेर सर्वोच्च अदालतले भन्यो। हिजो त्यही संवैधानिक प्रश्न उठ्दाखेरि कारण देखाऊ सहित संवैधानिक इजलासमा पठायो, तर त्यही संवैधानिक प्रश्न उपस्थित भएको संसद विघटनको मुद्दामा प्रधान न्यायाधीशले कारण देखाऊ पनि नभनिकन संवैधानिक इजलासमा मात्रै किन पठायो। यस कारणले गर्दाखेरि र फेरि मैले अघि नै तपाईलाई भने यो प्रचण्ड, माधव नेपाल र झलनाथिनहरू सडकमा आए, कोनी के गरे भनेर भन्नुहुन्छ। संविधानको धारा 105 ले तपाई सर्वोच्च अदालतमा एउटा मुद्दामा निवेदक वादी हुनुहुन्छ अनि त्यो मुद्दा मेरै पक्षमा फैसला हुनुपर्छ भनेर तपाई सडकमा आउनुहुन्छ भने संविधानको धारा 105 तपाईले यो संविधानको विधिको शासनको लोकतन्त्रको धज्जी उडाको होइन, यो होइन भनेदेखि अदालतबाट इंसाफ पाइँदैन हो। कम्युनिस्टहरूको सिद्धान्तमा अदालतबाट इंसाफ नपाउन सकिन्छ। किन रिट हाल्न जानुभयो? तपाईको सर्वहाराको अधिनायकवाद हो यो। तपाई आफूले बनाएको संविधान याद गर्नुस्। उत्कृष्ट संविधान बनायौं भन्ने धेरै राजावादी पनि छन् नि यहाँ, तिनै जस्तो होला यो पनि। यसै कारणले सर्वोच्च अदालतमा जे मुद्दा परेको छ, सर्वोच्च अदालतले संविधान र कानुन बमोजिम गर्ने कुरा आफ्नो ठाउँमा छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने सम्भावना छ कि छैन? निश्चित रूपमा छैन, पुनर्स्थापना हुँदैन। अब म तपाईलाई निवेदन गर्न सक्छु, हाम्रो संविधानको धारा 76, 1, 7 र 85 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरे भन्नु भएको छ। हामी कहाँ 5 प्रकारका प्रधानमन्त्रीको परिकल्पना गरेका छ, 5 कि 4 हुन्छ हेरौँ। पहिलो, संविधानको धारा 76 को 1 ले स्पष्ट बहुमत भएको प्रधानमन्त्री, प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री पदमा नियुक्ति गर्नुपर्छ। एउटा प्रधानमन्त्री स्पष्ट बहुमत भएको, यो अहिले 2/3 नजिकको केपी ओली त्यसमा पर्नुभयो। अब अर्को प्रधानमन्त्री कस्तो हुन्छ, कसैको स्पष्ट बहुमत चाहिँ आएन, तर तपाईँ र मेरो पार्टी मिलेर हामी मेजोरिटीमा पुग्ने भयौँ भनेपछि 2 अथवा 2 भन्दा बढी दल मिलेर बनेको प्रधानमन्त्री। त्यो 2 अथवा 2 भन्दा बढी दल मिलेर बनेको प्रधानमन्त्रीले चाहिँ आफू प्रधानमन्त्री हुने बित्तिकै त्यसको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्छ, तर बहुमत प्राप्त प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्दैन, यो कुरा बुझौँ। र त्यसै गरेर 76 को 3 ले के भन्छ, कुनै पनि पार्टीको स्पष्ट बहुमत आएन र 2टा दल पनि मिलेनन् भनेदेखि अब गभर्नमेन्ट त चल्नु पर्यो, सरकार त चल्नु पर्यो, प्रधानमन्त्री त बन्नु पर्यो भनेपछि लार्जेस्ट पार्टी, सबैभन्दा धेरै जसको सिट आएको छ उसको नेतृत्वमा प्रधानमन्त्री। अनि अब त्यो लार्जेस्ट पार्टी पनि रहेन रहेछ भने अब 5औं प्रकारको प्रधानमन्त्री कस्तो हुने भयो भने तपाई म आदि इत्यादि हामी 4, 5, 6 वटा पार्टीका मान्छेहरू जे होलाौं, त्यसमध्ये एउटा कुनै संसद सदस्यले पार्लियामेन्ट काम लागेन भनेर, तर 76-1 को प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्दैन। त्यसै कारणले गर्दाखेरि
प्रधानमन्त्रीले 2/3 नजिकको संसदीय दलको नेतृत्व गरेको कारणले गर्दाखेरि उनले 30 दिनभित्र विश्वासको मत पाउनु परेन। अब प्रधानमन्त्रीले अहिले यो गरेको कुरा गैर कानुनी हो भनेर तपाईँ भन्नुहुन्छ भने, अथवा उनीहरूकोमा पनि अब कानुन व्यवसायीहरू, वरिष्ठ अधिवक्ताहरू हुनुहोला, यो संविधानको धारा 100 को उपधारा 4 ले म हिजो संसदीय दलको प्रधानमन्त्री हुँदा त माधव नेपालजीले मलाई भोट दिनुभएको छ, प्रचण्डजीले दिनुभएको छ, अहिले सडकमा जो आए भन्नुभएको छ उहाँहरू सबैले दिनुभएको छ। मलाई भोट कहाँ दिनुभयो? संसदीय दलमा मलाई प्रधानमन्त्री हुनलाई। भने अब म प्रधानमन्त्री होइन, तपाईलाई मन परेन यो प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री फेर्न चाहनुहुन्छ भनेदेखि तपाईले संसदीय दलमा मलाई अविश्वास गर्नु पर्यो नि। संसदीय दलमा मलाई अविश्वास गर्नुभयो, संसदीय दलको बैठकै बसिया छैन। जब संसदीय दलको बैठक बसिया छैन र संविधानको धारा 100 को उपधारा 4 ले 25% सदस्यले लेखेर दियो भने अविश्वासको प्रस्ताव राख्छु भनेर महासचिवलाई दियो, सचिवलाई दियो भने सभामुखले त्यसलाई अविश्वासको प्रस्तावको रूपमा संसदको कार्यसूचीमा दर्ता गर्ने कुरा हो भने संविधानको धारा 104 बमोजिम काम कारबाही गर्नुभयो उहाँहरूले? गर्नु भएन। किनभने अब फेरि यो संविधानको काम लाग्दैन भनेको कुरा। यही अहिले प्रचण्ड खेमाको सभामुख अग्निप्रसाद सापकोटा सभामुख हुनुहुन्छ। सभामुखकोमा 25% सदस्यहरूले अविश्वासको प्रस्ताव लगेर दिए भनेदेखि उनले बैठक बोलाउनु पर्छ, तर सभामुखकोमा यो प्रस्तावै आएको छैन। एक भने अर्को कुरा, यो यी तीनै सभामुख हुन् जो संवैधानिक परिषदको सदस्य हुन् र प्रधानमन्त्रीले बोलाएको बैठकमा जाँदैनन्। अनि यो संसद कसलाई चाहियो? अब ठ्याक्क अब अहिलेको यो गतिरोध सँगसँगै भावी दिनहरू कसरी अगाडि बढ्नेछन् नेकपाको? नेकपाको भावी दिनहरू हालाकि अब यो अलिकति अतिशयोक्ति पनि लाग्ला। नेपालमा देशव्यापी रूपमा आन्दोलनको तयारीमा हुनुहुन्छ प्रचण्ड नेपाल समूह। अब देशव्यापी होइन, उहाँ घरव्यापी पनि हुन सक्नुहुन्न। नेपालमा आएका जतिसुकै राजनीतिक परिवर्तनहरू हुन्, अहिले गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताका जति कुराहरू होलान्, के नेपालमा कम्युनिस्टहरूको सर्वहाराको अधिनायकवाद चलोस् भनेर पश्चिमा र भारतीय शक्तिहरूले तिमीलाई 12 बुँदेमा सही गराएको हो? जुन 12 बुँदेको आधारमा तपाईले यो परिवर्तन ल्याए भन्नुहुन्छ, त्यो सर्वहाराको अधिनायकवादको लागि ल्याएको हो कि संसदीय प्रजातन्त्रको लागि ल्याएको हो? संसदीय प्रजातन्त्रको लागि ल्याएको हो भनेदेखि तपाई त 17,000 नेपाली जनताको शहादतको जिम्मेवार मान्छे हुनुहुन्छ र सत्य निरूपण मेलमिलाप आयोग अघि पनि मैले भने सर्वोच्च अदालतले तिमीले जुन माफी माग्ने कानुन बनाएका थियौ त्यसलाई सर्वोच्च अदालतले खारिज गर्यो भने अब तपाईको भावी भविष्य त्यो अपराधीको कोटीमा तपाईको भविष्य जान्छ कि तपाई संसदीय प्रजातन्त्रमा आउनुहुन्छ? मैले सुन्दै थिएँ, म नाउँ लिन चाहन्न, एउटा कुनै संसद सदस्य होइन कि प्रतिनिधि सभाको सदस्य, यो सरकारले हामीलाई त जनताको लोकप्रिय प्रतिनिधित्व गर्ने अवसर पनि दिएन। होली वाइनदेखि लिएर संसारको सबैभन्दा बढी भ्रष्ट देशको रूपमा ट्रान्सपरेन्सी इन्टरनेसनलले भनेको कुरादेखि लिएर 5,000 7,000 हत्याको जिम्मा म लिन्छु भनेदेखि लिएर प्रतिनिधि सभा, सरकार, राज्य कसैले काम गर्न नसकेको बेलामा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेर जनताको ताजा जनादेश लिन जाऊ भन्यो भने त्यो लोकतन्त्र भयो कि निरङ्कुश हो? तपाईँ चाहिँ सधैँ बसिराख्न पाउनुपर्छ अरे। मैले चाहिँ होइन जनताको अभिमत लिन जाउँ भनेर भने अनि जनता सम्प्रभु सत्ता सम्पन्न छन् भने अनि जनता त सडकमा अब के भन्न आए? राज संस्था जिन्दाबाद।
जनता सडकमा के भन्छन्? हिन्दू राष्ट्र जिन्दाबाद। तिम्रो यो संविधान काम लाग्यो अब। यस कारणले गर्दाखेरि अहिले उहाँहरूले गाउँ गाउँ जाने, जिल्ला जिल्ला जाने जे भन्नुहुन्छ, ती 17,000 मेरा भाइ छोरा नाति पनाति ज्वाइँ जेठान जो जतिलाई जसरी मार्नुभयो होला तपाईँले, त्यसको हिसाब बुझाउनुपर्छ। गाउँमा जान सक्नुहुन्न तपाईँ। हस्, समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सर। हस्, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो। एबिसी खबरलाई हार्दिक प्रणाम, धन्यवाद।